रेडियो भेरी एफएम, रेडियो भेरी एफएम, रेडियो भेरी एफएम 98.6 रेक्से 2.7 मेगाहर्ट्ज। सुर्खेतमा यसपालि करिब 22,000 मतदाता थपिए। आउँदो निर्वाचनमा 2,40,000 मतदाताले भाग लिने। दाङको तुलसीपुरमा एक घरमा आगलागी हुँदा 5 जनाको ज्यान गयो, 1 जना घाइतेको उपचार हुँदै। कोरोना भाइरसको रोकथामका लागि चालू आर्थिक वर्षको 6 महिनामा झण्डै 10 अर्ब रूपियाँ खर्च भएको सरकारी तथ्याङ्क। र 4 दिवसीय T20 क्रिकेट श्रृंखलामा नेपालको शानदार शुरूआत, आज UAEसँग खेल्दै। हिमाल पहाड़ तराई कोही छैन प्राई, बिहानको भेरी खबरबाट दिलु राउत र केशव ढकालको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np हाम्रो पात्र शोभायात्रा एप्समा पनि सुनिरहनु भएको छ। भेरी खबरको साथमा नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी। अब खबर विस्तारमा। आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सुर्खेतबाट झण्डै 2,40,000 मतदाताले निर्वाचनमा भाग लिन पाउने भएका छन्। निर्वाचन आयोगले 2074 सालपछि माघ 24 गतेसम्मको मतदाता नामावली संकलनमा सुर्खेतमा झण्डै 22,000 मतदाता थपिएको जनाएको छ। यसअघि सुर्खेतमा 2,13,000 मतदाता रहेका थिए। अब जिल्लामा मतदाताको संख्या 2,40,000 पुग्ने अनुमान गरिएको छ। यसको अन्तिम विवरण भने अबको एक महिनाभित्रै सार्वजनिक हुने प्रदेश निर्वाचन कार्यालयका प्रमुख दुर्गा प्रसाद चालिसीले जानकारी दिनुभएको छ। पछिल्लो 2 चरणमा सञ्चालन गरेको नामावली संकलन अभियान मार्फत मात्रै 10,000 भन्दा बढी नयाँ मतदाता थपिएका हुन्। गत मंगसिर र पुसमा सञ्चालन गरेको अभियानमा नागरिकहरूले फोटो सहितको मतदाता नामावली बनाएका थिए। यसैबीच स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै प्रदेश निर्वाचन कार्यालय सुर्खेतले पनि निर्वाचनका कामहरू शुरू गरेको जनाएको छ। अहिले निर्वाचन सम्बन्धीका विभिन्न कामहरू थालिएको कार्यालयका प्रमुख चालिसेले बताउनु भएको छ। मतदाताको संख्या वृद्धि भएसँगै मतदान केन्द्र पनि थपिन सक्ने उहाँको भनाइ छ। पछिल्लो 5 वर्षमा देशभर करिब 45 लाख मतदाता बढेको निर्वाचन आयोगले जनाएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार मतदाताको संख्या 1,85,00,000 पुगेको र यो संख्या गत स्थानीय तहको निर्वाचनभन्दा 45 लाख बढी भएको आयोगले जनाएको हो। आयोगले आगामी वैशाख 30 गते स्थानीय चुनावका लागि जिल्ला निर्वाचन कार्यालयहरूबाट मतदाता नामावलीको नाम लिने काम जारी राखिएको जनाएको छ। आयोगका प्रवक्ता शालिकराम शर्मा पौडेलले निर्वाचनको मिति घोषणा गरेको दिनसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिहरूको अन्तिम नामावली तयार गर्ने काम भइरहेको बताउनु भएको छ। 2074 साल वैशाख 31 गते, असार 14 गते र असार 2 गते गरी 3 चरणमा भएको स्थानीय तहको निर्वाचनमा 1,40,00,000 74,400 मतदाता रहेका थिए। यसै बीच हाम्रा साथी मधुबन विश्वले प्रदेश निर्वाचन कार्यालय सुर्खेतका प्रमुख दुर्गा चालिसेलाई प्रदेशमा निर्वाचनको तयारीका कामहरू कसरी भइरहेको छन् त भनी सुन्नु भएको छ। यो समाचार प्रश्न गर्नुभयो सर। अब गत वर्ष निर्वाचन घोषणा हुँदा सुर्खेत जिल्लाबाट 2,18,043 मतदाताहरू रजिस्टर हुनुभएको थियो 2077 साल पौष 8 गतेसम्म। त्यसपछि 2078 सालमा अहिलेसम्म हाम्रो 2078 माघ 24 गते स्थानीयको निर्वाचन घोषणा भएको दिनसम्म मतदाता नावली दर्ता कार्यक्रम चलेको थियो, त्यसपछि बन्द भएको छ। र यो बिचमा झन्डै 22,000 भन्दाखेरि 22,000 मतदाता इन्ट्री भएको छ। त्यो हिसाबले 2,40,000 आसपासमा 40,000 प्लस मतदाता यसमा थपिने हाम्रो सुर्खेतबाट चाहिँ मतदाता हुने सम्भावना छ। त्यसमा अहिले फाइनल भन्न नसकिने अवस्था कसरी छ भने अब अन्य जिल्लाबाट यस जिल्लामा आउने मतदाताहरू पनि हुन्छ र यस जिल्लाबाट कटेर अन्त जाने मतदाताहरू पनि हुन्छ। उहाँले फर्म भर्नुभएको छ नामसारीमा, नामसारी गर्नुलाई निवेदन दिनुभयो। त्यो चाहिँ डाटा अहिले आएको छैन र हामीले यो स्थानीय तहहरूमा पनि गएर पालिकाहरूको सेन्टरमा गएर पनि जुन नावली दर्ता गरेका छौँ त्यो लगायतको अभियान लगायत जिल्ला
प्रशासन कार्यालय इलाका प्रशासन कार्यालय र प्रदेश नेपाल कार्यालयमा अहिले झन्डै 22,000 प्लस डाटा इन्ट्री भएको छ। हाम्रो जिल्लाको लागि मात्रै डाटा त बढी पनि इन्ट्री भएको छ ओडिया र बाहिर जिल्लाको, तर हाम्रो जिल्लाको 22,000 प्लस इन्ट्री भएर 2,40,000 प्लस हुने हाम्रो अनुमान छ। जसरी अब यो भनिरहँदा यो नयाँ थपिनेको संख्या यति भनेर हामीले कति भन्न सक्छौँ, जुन पुरानोलाई छोडेर मोटामोटी रूपमा चाहिँ यति चाहिँ नयाँ थपियो है भन्ने चाहिँ संख्या कति भन्न सकिन्छ? हजुर, अहिले हामीले नयाँ थपिएको 22,000 भन्यौँ र त्यो 2,40,000 पुग्ने भन्यौँ। त्यो 22,000 अहिले फाइनल किन भन्न सकिँदैन भने आएको नम्स के छ भने यो 22,000 मध्ये कतिको दोहोरिएको हुनसक्छ, त्यो 22,000 मध्ये दोहोरिएको र हटाउनु पर्ने अनि त्यो संख्या एकै नगरिकन र आयोगले प्रकाशन नगरेसम्म हामीले यसलाई अन्तिम भन्नु सक्ने सरल र यहाँले पनि मिडियामा आइसकेको छ। निर्वाचन आयोगले मार्च 24 गतेको डेटबाट 35 दिनभित्र हामी नावली सार्ने गर्छौँ भनेको छ देशभरिको। त्यो सार्ने गर्ने क्रममा हाम्रो जिल्लाको पनि थपिएर 2,40,000 प्लस भएर चाहिँ प्रकाशन हुन्छ। त्यो प्रकाशन भएपछि पनि अन्तिम हुँदैन, त्यो वडामा जान्छ र त्यहाँ दाबी विरोध अनि हटाउने मृत्यु भएका मान्छे हटाउन लगायत गर्दाखेरि त्यसमा केही सामान्य हेरफेर भएपछि मात्र अन्तिम नावली आउने भएकोले हामीले अहिले अपेक्षा गर्ने भनेको फागुन मसान्तसम्म सोलह जिल्लाको अन्तिम नावली फागुन मसान्तसम्म मात्रै हामी वास्तविक नावली भन्न मतदाताको संख्या भन्न सक्छौँ। अब अहिले निर्वाचन घोषणा भइसकेको अवस्थामा छ, वैशाख 30 गतेका लागि स्थानीय निर्वाचन हुँदैछ, यहाँहरूले के कस्ता कामहरू सुरु गर्नु भएको छ निर्वाचनको लागि? अहिले दुई तिनवटा कामहरू रफ्तारमा चलिरहेको छ। फागुनको महिनाभित्रै सायद हामीलाई निर्वाचन आयोगको कार्ययोजना आउँछ र अहिले कार्ययोजना आइसकेको अवस्था छैन र मार्च 24 गते निर्वाचन घोषणा भएपछि तत्काल मतदान नावली दर्ता र सार्ने कार्य रोकियो र रोकिएपछि अहिले हामी आन्तरिक रूपमा हामीले इन्ट्री गरेका डाटाहरू प्रोसेसिङ गरेर आयोगमा पठाउने र आयोगले त्यो समग्र डालोमा राखेर त्यो प्रोसेसिङ गर्ने क्रममा अहिले चलिरहेका छ, एउटा काम त्यो भइरहेको छ। त्यसपछि अर्को काम भनेको स्थानीय तहहरू सोलह जिल्लाको सन्दर्भमा 9 स्थानीय तहमा निर्वाचन अधिकारलाई स्थापना गर्नका लागि पालिकाको केन्द्रमा भौतिक अवस्था के कस्तो छ, त्यसपछि त्यहाँको जनशक्ति के कस्तो छ, त्यो लगायतको पालिकाको सेन्टरको बारेमा सङ्घीय मार्गको सामान्य प्रसारण मन्त्रालय मार्फत पालिकाहरूमा चाहिँ पत्रकार भएको छ, उहाँले त्यो विवरण पठाउँदै हुनुहुन्छ। त्यो तयारी दोस्रो चलेको छ र तेस्रो सुरक्षा सम्बन्धमा मतदाताहरूलाई कस्तो कस्तो मतदान केन्द्रहरूको अवस्था के छ भन्ने बारेमा यतापट्टि गृह मन्त्रालयबाट फेरि छुट्टै प्रमुख जिल्ला अधिकारीहरूसँग समय एउटा समिति छ, त्यताबाट उहाँले त्यो सुरक्षाको आकलन गरेर मतदान केन्द्रको संवेदनशीलता के कस्तो छ भन्ने आकलन भएको छ। यो पुरानो मतदान केन्द्रमा केही परिवर्तन हुने, अब संख्या बढिसकेपछि थपिने घटिने सम्भावना कतिको देखिन्छ? सुरु जिल्लामा अहिले 138 मतदान स्थलहरू छन् र 138 मतदान स्थलमा 263 मतदान केन्द्रहरू छ। 138 मतदान स्थलको सुरक्षा रणनीति त्यसको तयारी पनि एकातिर चलिरहेको छ। मतदान केन्द्रहरू चाहिँ थपिन्छ, मतदान स्थल परिवर्तन हुनेर मतदान स्थल थपिने सम्भावना कम छ, किनकि निर्वाचन आयोगले मागेको 120 दिनको अवधि नपाएर अब जम्मा 95 दिनभित्र म्यानेज गर्नुपर्ने भएको कारण त्यो कार्यक्रम चाहिँ मतदान स्थलको थपोट गर्ने कार्यक्रम नहुन सक्छ र मतदान केन्द्र चाहिँ थपिन सक्छ। किनभने कुनै मतदान केन्द्रमा मानौँ 1,000 मतदाता थियो भने त एउटा सेन्टर थियो भने अहिले मानौँ 1,500 भयो भने त्यो दुईवटा आकाशीय बनाएर दुईवटा मतदान केन्द्र पनि हुनसक्छ त्यो मतदान स्थलभित्रै। जस्तै सुर्खेत जिल्लाकै सबभन्दा बढी मतदान केन्द्र भएको हाम्रो चाहिँ सेन्टर भनेको हरिदिन मुन हामी वीरनगर 3 छ, जहाँ 5 मतदान केन्द्र छ, त्यहाँ 44 मतदाता थियो अगाडि भने अब अहिले हामीले आकलन गरेको त्यो 5,000 प्लस चाहिँ मतदाता हुने सम्भावना छ त्यही मतदान केन्द्र मतदान स्थलमा। त्यस्तो बेलामा चाहिँ एउटा मतदान केन्द्र थपेर त्यो 6 मतदान केन्द्र पनि हुन्छ त्यो भित्र स्थलभित्र, र मतदान स्थलहरू चाहिँ थपिने सम्भावना अब समयको पाबन्दीले गर्दा एकदम कम छ, 138 मतदान स्थलभित्रै चुनाव हुने सम्भावना। उहाँ हुनुहुन्थ्यो प्रदेश निर्वाचन कार्यालयका प्रमुख दुर्गा प्रसाद चालिसे भेरी खबरसँग कुराकानी गर्दै। सुर्खेत उद्योग वाणिज्य संघको निर्वाचन आगामी चैत 26 गते हुने भएको छ। संघको पदाधिकारीको बैठकले चैत 26 गतेलाई निर्वाचनको मिति घोषणा गरेको निर्णय गरेको जनाएको छ। यसअघि मंगसिरमा बसेको साधारण सभाले चैतमा निर्वाचन गर्ने कार्यतालिका बनाएको थियो। हालसम्म सुर्खेतका 1,800 भन्दा धेरै व्यवसायीले आफ्नो सदस्यता नवीकरण गरिसकेको संघका महासचिव लक्ष्मण कणेलले जानकारी दिनुभएको छ। उहाँले अझै 500 सदस्यहरूको नवीकरण गर्न बाँकी रहेको भन्दै फागुन 26 गते नवीकरण गर्न सक्ने व्यवस्था रहेको बताउनु भएको छ। यता केही व्यवसायीले भने सबै नवीकरण नगरेको भन्दै संघको कार्यालयमा तालाबन्दी गरेका छन्। पदाधिकारीहरूले आफूहरूको सदस्यता नवीकरण नगरेको भन्दै तालाबन्दी गरेको जनाएका हुन्। यता महासचिव कणेलले भने 2 नवीकरण नगरेका सदस्यको नवीकरण नभएको बताउनु भएको छ। उहाँले यसअघि पटक पटक सदस्यहरू नवीकरण गर्न आग्रह गर्दा पनि व्यवस्था गर्ने भएकाले पनि अहिले यस्तो समस्या आएको बताउनु भएको छ। निर्वाचनको मिति नै घोषणा भइसकेको अवस्थामा त्यस्ता सदस्यको नवीकरण गर्ने विधानमा व्यवस्था नभएको उहाँको भनाइ छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो
सुने रेडियो भेरी एफएम। तपाईँहरूले सबैको मन सुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतमा यसपालि करिब 22,000 मतदाता थपिए, आउँदो निर्वाचनमा 2,40,000 मतदाताले भाग लिने, देशभर पछिल्लो 5 वर्षमा करिब 45,00,000 मतदाता बढे लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। दाङको तुलसीपुर उपमहानगरपालिका 5 मा एक घरमा आग लागि हुँदा 5 जनाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। उपमहानगरपालिका 5 का 6 वर्षीय आबिदिन अली, 40 वर्षीय नजरदिन अली, अन्दाजी 14 वर्षीय सादिजा खातुन, 14 वर्षकी हसन बकस र 17 वर्षीय मसिन बकसको ज्यान गएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी श्यामु अर्यालले उनीहरूको धुवामा निसासिएर मृत्यु भएको बताउनु भएको छ। घरमा सुतिरहेका बेला आगलागी सुरु भएको उहाँको भनाइ छ। आगो कम भएपछि 7:30 बजेतिर घरको तेस्रो तलाबाट 2 र चौथो तलाबाट 2 जनाको शव निकालेको उहाँको भनाइ छ। विद्युतको मिटर पड्किँदा आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ। आगलागीबाट त्यही घरमा रहेको इरम फुटवेयर चप्पल गोदाममा पनि क्षति पुगेको जनाएको छ। 5 जनाको ज्यान जाने गरी भएको आगलागीको घटनाको शोकमा हिजो तुलसीपुर बजार बन्द गरिएको थियो। बाँकेमा लागु औषध कारोबार तथा प्रयोगकर्ता बढ्दै गएकाले अभियान तीव्र पारिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अभियान अन्तर्गत दैनिक जसो लागु औषध विरुद्ध कारवाही भइरहेको कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले बताउनु भएको छ। डीएसपी नेउपानेले अभियान अन्तर्गत लागु औषध कारोबार तथा सेवामा संलग्नलाई पक्राउ गर्दै आएको बताउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 4 बाट 52 ग्राम 500 मिलिग्राम सुगर सहित 2 जनालाई प्रहरीले पक्राउन सफल भएको भन्दै यो ठूलो उपलब्धि भएको उहाँको भनाइ छ। असम तुरुमाखात घरभई नेपालगञ्ज बसपार्क बस्ने 18 वर्षीय प्रेम चलाउने र पञ्चदेवल असम घरभई नेपालगञ्ज बसपार्कमै बस्ने 18 वर्षकै गौरव विष्टलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको उहाँको भनाइ छ। केही दिन यता ठुलो मात्रासहित ब्राउन सुगरको डिलर सञ्चालक पनि पक्राउ परेको उहाँले बताउनु भएको छ। जिल्लाका 8 स्थानीय तहमा नागरिक सहायता कक्ष स्थापना गरी लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गरी कुलतमा फँसेका सर्वसाधारणको उपचारमा सहयोग पुर्याउने गरी अभियान सञ्चालन गरिएको जनाइएको छ। दिनेश स्मृति पार्क निर्माणमा सरकारी रकम अनुदान लिएर बनाएको संरचना मनमानी रूपमा भत्काएर सामान लिएको प्रति डिभिजन वन कार्यालय सुर्खेतलाई आपत्ति जनाएको छ। घण्टाघर पार्क नजिकैको दिनेश स्मृति पार्कमा बनेको संरचना प्रतिष्ठानका अध्यक्ष मानदत्त न्युपानेले आफू खुसी भत्काएर लगेको भन्दै काम रोक्न डिभिजन वन कार्यालयले प्रहरीलाई आग्रह गरेको छ। डिभिजन वन कार्यालयका प्रमुख मुनबहादुर रावतले जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई पत्र लेख्दै संरचना भत्काउने र लैजाने कामलाई बन्द गर्न आग्रह गर्नुभएको छ। तर प्रहरीलाई लिखित रूपमा पत्र पठाउँदा समेत संरचना भत्काई ढुङ्गा इट्टा बालुवा लिने क्रम नरोकेको स्थानीयको भनाइ छ। डिभिजन वन कार्यालयले 12/36 नम्बरको चलानी पत्र जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई पठाउँदा समेत प्रहरीले संरचना भत्काउने र रोक्ने काम बन्द नगरेको स्थानीयले बताएका छन्। डिभिजन वन कार्यालय सुर्खेतले भने प्राविधिक मूल्याङ्कन भई रकम भुक्तानी भइसकेपछि आफू खुसी संरचना भत्काउन नमिल्ने जनाएको छ। सरकारी निकायबाट रकम लिई प्राविधिक मूल्याङ्कन भए फर्चेट भएका सम्पत्ति आफू खुसी गर्न नमिल्ने कार्यालयको भनाइ छ। यता जिल्ला प्रहरी कार्यालय सुर्खेतले भने पत्र प्राप्त हुनासाथ काम रोकेको दावी गरेको छ। डिभिजन वन कार्यालय सुर्खेतबाट पत्र प्राप्त हुनासाथ अहिले त्यस क्षेत्रमा कुनै पनि सामग्री लिने तथा उत्खनन गर्ने काम नभएको डिएसपी रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। पाइलट दिनेश न्युपानेको सम्झनामा सुर्खेतको घण्टाघरको पार्क नजिकै दिनेश स्मृति पार्क निर्माण गर्न लागिएको थियो। आर्थिक वर्ष 76-77 पार्क निर्माणका लागि डिभिजन वन कार्यालय सुर्खेतले अनुदान रकम उपलब्ध गराएको थियो। सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा जग्गा प्राप्तिको अधिकारको प्रक्रिया नपुर्याए पार्क निर्माण गर्न लागेको भन्दै चौतर्फी विरोध भएपछि निर्माण कार्य रोकिएको हो। चितवनमा फेरि बर्ड फ्लू रोगको संक्रमण देखिएको छ। राप्ती नगरपालिका 6 स्थित अनिता पशुपन्छी कृषि फर्ममा बर्ड फ्लू देखिएको हो। फर्ममा कुखुरा मर्न थालेपछि नमुना संकलन गरी काठमाडौँ पठाइएकोमा संक्रमण पुष्टि भएको प्रमुख जिल्ला अधिकारी असमान तामाङले बताउनु भएको छ। उहाँले बर्ड फ्लूको H5N1 संक्रमण देखिएको भन्दै फर्ममा रहेका 2000 कुखुरा र फर्मको 100 मिटर वरपर रहेका कुखुरा र पन्छी नष्ट गरिएको बताउनु भएको छ। फर्मको 2 किलोमिटर वरपर निगरानी राख्दै बेचबिखनमा पनि रोक लगाइएको उहाँको भनाइ छ।
कोरोना भाइरसको रोकथामका लागि चालु आर्थिक वर्षको छ महिनामा झण्डै 10 अर्ब रूपियाँ खर्च भएको सरकारी दावी रहेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा 9 अर्ब 69 करोड रूपियाँ कोरोना भाइरसको संक्रमण रोकथाम नियन्त्रण तथा उपचारमा खर्च भएको जनाएको छ। यसमध्ये संघीय सरकारले सबैभन्दा धेरै 7 अर्ब 74 करोड 53 लाख रूपियाँ खर्च गरेको छ। सातवटा प्रदेशबाट 1 अर्ब 88 करोड 5 लाख रूपियाँ खर्च भएको छ भने स्थानीय तहबाट भने 6 करोड 66 लाख रूपियाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्ष 77-78 भने कोरोना रोकथाममा 13 अर्ब 31 करोड 43 लाख रूपियाँ खर्च भएको मन्त्रालयको तथ्याङ्क छ। यसमा 10 अर्ब 73 करोड रूपियाँ संघीय सरकारले खर्च गरेको तथ्याङ्क रहेको छ भने गत आर्थिक वर्षमा प्रदेशले 2 अर्ब 28 करोड 47 लाख र स्थानीय सरकारले 29 करोड 78 लाख रूपियाँ खर्च गरेको जनाएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाले फागुन 1 गतेदेखि कोरोनाको दोस्रो डोज पूरा गरेका सबैलाई बुस्टर खोप प्रदान गरिने बताउनु भएको छ। मन्त्री भएको 100 दिन पुगेको अवसरमा कार्य प्रगति सार्वजनिक गर्दै उहाँले 2 डोज खोप लगाएको 6 महिना पुगेका 18 वर्षमाथिका सबैलाई बुस्टर खोप लगाइने बताउनु भएको छ। उहाँले आउँदो वैशाखमा शान्तसम्म 12 वर्ष उमेरमाथिका सबै नागरिकलाई खोपको दायरामा ल्याइसक्ने दावी पनि गर्नुभएको छ। 5-11 वर्ष उमेर समूहका बालबालिकालाई समेत खोप लगाउने सुनिश्चित भइसकेको भन्दै उहाँले खोप ल्याउने तयारी गरिएको बताउनु भएको छ। अहिलेसम्म 4,65,70,720 खोप प्राप्त भइसकेको र 3,48,25,601 मात्र खोप लगाइसकिएको उहाँको भनाइ छ। मन्त्री खतिवडाले कोरोना भाइरस विरुद्धको खोपको 24 लाख मात्र नहराएको दावी पनि गर्नुभएको छ। खोपको 24 लाख मात्र हराएको नआई तथ्याङ्क नसमेटिएको जिकिर गर्दै उहाँले टोल टोलमा गएर लगाएको खोपको तथ्याङ्क नआएको र केही मात्रा खेरा गएकाले पनि तथ्याङ्क नमिलेको दावी गर्नुभएको छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 5% कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 20,999 जनाको नमुना परीक्षण गर्दा 1,128 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2,215 जना निको भएका छन्। अहिले नेपालमा 27,441 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,45,265 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कम्तीमा एक मात्रा खोप लगाउनेको संख्या 1,81,19,000 र पूर्ण मात्रा लगाउनेको संख्या भने 1,61,59,000 रहेको जनाइएको छ। भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। इलावनहरुको छोटो विश्राम। सबैको मन सुने रेडियो भेरी एफएम। तपाईँले सबैको मन छुने रेडियो रेडियो भेरीमा भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतमा यसपालि करिब 22,000 मतदाता थपिए। आउँदो निर्वाचनमा 2,40,000 मतदाताले भाग लिने। कोरोना भाइरसको रोकथामका लागि चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 10 अर्ब रूपियाँ खर्च भएको सरकारी तथ्याङ्क लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले आगामी निर्वाचनमा कसैसँग चुनावी तालमेल नगर्ने बताउनु भएको छ। प्रदेश स्तरीय चुनावी प्रशिक्षण कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय स्तरमा चुनावी तालमेल नहुने बताउनु भएको हो। स्थानीय तहले स्थानीय स्तरमा आवश्यकता अनुसार तालमेल गर्न भने सक्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमत ल्याउन केन्द्रित हुने पार्टी नेता कार्यकर्तालाई अपील पनि गर्नुभएको छ। अध्यक्ष ओलीले एमाले कसैलाई निर्वाचनबाट भाग्न नदिने भन्दै अबको निर्वाचनमा बत्ती निभाएर र मतपत्र च्यातेर चुनावी जित्ने सपना नदेख्न पनि चेतावनी दिनुभएको छ। यस्तै नेपाली काँग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि आगामी स्थानीय तहको निर्वाचनमा काँग्रेसले एक्लै चुनाव लड्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेता कोइरालाले आगामी निर्वाचनमा कम्युनिष्टहरूसँग गठबन्धन गरेर चुनावमा जान नहुने प्रस्ताव औपचारिक रूपमा पेश गर्नुभएको हो। उहाँले काँग्रेस कार्यकर्ता र शुभेच्छुकले रूख चिन्हमै भोट हाल्न पाउनुपर्ने भन्दै गठबन्धन गर्न नहुने बताउनु भएको छ। कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसी बारे राजनैतिक दलहरूबीच सहमति नभए संसदीय प्रक्रियाबाट निकास दिनुपर्ने पनि बताउनु भएको छ। भेरी खबरको अन्त्यमा अब केही खेल खबर। 4 दिवसीय T20 क्रिकेट श्रृंखलाको पहिलो खेलमा नेपालले घरेली टोली ओमानलाई 6 विकेटले हराएको छ। ओमानले दिएको 136 रनको लक्ष्य नेपालले 19 ओभर
तीन बलमा चार विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि दिपेन्द्र सिंह एरीले नट आउट 73 रनको अर्धशतकीय पारी खेल्दा आरिफ शेखले भने 25 रन जोड्नु भएको हो। उमाका लागि कुल्ले मुल्लाहले दुई विकेट लिनु भएको हो भने यसअघि अल अमिरात क्रिकेट मैदानमा ओमानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनाएको थियो। ओमानका कप्तान जेसान मक्दुसले नकआउट 43 रन बनाउँदा मोहम्मद नदिमले 31 रन जोड्नु भएको हो। नेपालका लागि अविनाश बोहराले 3 तथा कप्तान सन्दीप लामिछाने, कमल एरी र आरिफ शेखले भने एक एक विकेट लिनुभएको हो। नेपालले आज युएसँग खेल्दैछ। नेपाल आयरल्यान्ड ओमान र युए बीच T20 क्रिकेट श्रृङ्खला हुन लागेको हो। विश्वकप क्रिकेटको ग्लोबल सन्डो अघि नेपालले यो श्रृङ्खला खेल्न लागेको हो। र सहित स्मारक टेलिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजोदेखि सुरु भएको 10 चरणको पहिलो खेलमा फ्रेन्ड्स क्लबले ब्रिगेड बोयज क्लबलाई 5-2 गोल अन्तरले हराउँदै पहिलो जित निकालेको हो। फ्रेन्ड्सको पहिलो जितमा सुशील शाह र जमौल एन्थोनी फ्रान्सियोसले 2-2 गोल गर्नुभयो भने श्यामबाबु केपछ्याकीले एक गोल थप्नुभयो। यस्तै ब्रिगेडका ड्यानिस जुनियर बाम्बा र अनिल गुरुङले एक एक गोल फर्काए पनि नतिजा फर्काउन सक्नु भएन। जितसँगै फ्रेन्ड्सले 10 खेलमा 6 अङ्क जोडेर 12 स्थानमा उक्लिएको छ। ब्रिगेड 10 खेलमा समान 6 अङ्क नै भए पनि गोल अन्तरका आधारमा पछि परेपछि 13 स्थानमा झरेको छ। यता विभागीय टोली त्रिभुवन आर्मी क्लब र जावलाकेली युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मी र जावलाखेलले एक एक गोलको बराबरी खेलेका हुन्। जावलाखेलका लागि उग्न जुनियर र आर्मीका लागि सुमन अर्यालले एक एक गोल गर्नुभएको छ। बराबरी पछि आर्मीलाई उपाधि होडमा केही धक्का लागेको छ। उपाधि होडमा धक्का लागेको आर्मीले आगामी खेलमा सबै खेल जित्दै अरू खेलको नतिजा आफ्नो पक्षमा भए मात्र उपाधि जित्न सक्नेछ। बराबरीसँगै आर्मी 10 खेलमा 18 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ भने जावला खेल 9 अङ्कसहित 11 स्थानमा रहेको छ। खेल खबरसँगै रेला बिहानको भेरी खबर सकियो। बिदा हुन गेलसम्मका मुख्य खबर फेरि एकपटक। सुर्खेतमा यसपालि करिब 22,000 मतदाता थपिए। आउँदो निर्वाचनमा 2,40,000 मतदाताले भाग लिने। दाङको तुलसीपुरमा आगलागीमा परि 5 जनाको ज्यान गयो, 1 जना घाइतेको उपचार हुँदै। कोरोना भाइरसको रोकथामका लागि चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 10 अर्ब रुपियाँ खर्च भएको सरकारी तथ्याङ्क। र 4 दिवसीय T20 क्रिकेट श्रृङ्खलामा नेपालको शानदार शुरूआत, आज युएईसँग खेल्ने। हस् तारिला बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलो रावत र केशव ढकाल बिदा हुन्छौ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।